हेलो गुड मर्निङ गाइस होइन आज चाहिँ म बिहान उठेँ सो यो चाहिँ मेरो अस्तिको भिडियो थियो मैले एडिट गर्ने टाइमै पाएको थिइनँ सो यो चाहिँ हाम्रो घरबाट सनराइज देख्छ नि यस्तो दामी सनराइज भइदिइरहेको थियो बिहान होइन त्यहाँदेखि आफ्टर द्याट मेरो गोर्खाहाट जाने प्लान भयो स्याटरडे थियो स्याटरडे भएर म गाडी लिएर निक्लेँ गोर्खाहाटतिर यस लोकेरिरहनु मिरिक होइन सो एज युजल मिरिकको वेदर मिरिक भन्दा पनि हिल्सको वेदर तपाईँलाई यादै छ पानी पर्नु थाल्यो होइन घरि घाम गहिले पानी भइरहन्छ हिल्समा त होइन त्यहाँदेखि म मिरिक पुगेँ आफ्टर द्याट मैले हल्का भ्युजहरू क्याप्चर गरेँ यो चाहिँ लेक साइड हो मिरिकको त्यहाँदेखिको म माथि डाँडा गएपछि त्यहाँदेखि माथि डाँडाबाट भिडियोहरू बनाएँ यो भिडियो चाहिँ मलाई एकदमै यस्तो डाँडाहरू जानु चाहिँ मलाई एकदमै शान्ति लाग्छ क्या मलाई एकदम पिस फिल हुन्छ क्या त्यहाँदेखिको मजाले क्याप्चरहरू गरेपछि चाहिँ त्यहाँदेखि गोर्खाहाट जान्छु अब भनेर चाहिँ गोर्खाहाटतर्फ लागेपछि हल्का गोर्खाहाटको यहाँ भ्यूहरू क्लिक गरेँ त्यहाँदेखि यो गोर्खाहाट चाहिँ तपाईँको चाहिँ यो चाहिँ गार्डनमा लोकेटेड छ गार्डन पनि जानुभयो गार्डन जाने वेपट्टि लोकेटेड छ सो आफ्टर द्याट म हेलिप्याड गएर अब सनसेट हुने टाइम पनि भयो सनसेट हुने टाइम भएपछि म घर जानुको लागि घर गएपछि त्यहाँदेखिको बेलुका पनि भयो सो गुड नाइट गाइस